दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। बहुप्रतीक्षित नेकपा सचिवालय बैठक आज बस्दैछ र यो सचिवालय बैठकमा निकै विवादास्पद एकापसमा आरोप प्रत्यारोप वैमनस्यता रिस आक्रोशहरू मिसिएका दुवै अध्यक्षका प्रतिवेदनहरू पेश हुने र तीमाथि छलफल हुने कार्यक्रम रहेको जनाइएको छ। यद्यपि स्थायी कमिटी बैठक र केन्द्रीय कमिटी बैठकहरू पनि तोकिएका छन् र अब नेकपा भित्रको कलह कसरी शान्त हुन्छ भन्ने विषयमा नै आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति पूर्व मन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य भीम आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब अन्ततः आज बस्ने नेकपा सचिवालय बैठकमा दुवै अध्यक्षका प्रतिवेदन भनिएका अब वैमनस्यता मिसिएको छ, आक्रोश मिसिएको छ, रिस मिसिएको छ, त्यहाँ आरोपै आरोपहरू छन्। यी दुवै अध्यक्षका प्रतिवेदनहरू आज छलफल हुने भनिएको छ। अब कस्तो किसिमको छलफल हो र यो टुङ्गो कसरी लाग्छ? अब कार्यकारी अध्यक्षले सचिवालयको बैठकमा एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गरिसकेपछि अर्को प्यारलल प्रतिवेदन ल्याउनुभन्दा पनि त्यसैलाई छलफल गरेर आवश्यक परिमार्जनसहित पारित गर्ने तरिका उचित हुन्थ्यो है। अब त्यसमा फेरि अर्को प्रतिवेदन आयो। त्यसो हुँदा अब कि त एउटा प्रतिवेदनलाई बेस मानेर त्यसमा छलफल गर्ने, कतिपय चिज हटाउनु पर्नेछ, कतिपय चिज थप्नु पर्नेछ या परिमार्जन गर्नुपर्नेछ भने परिमार्जन गरेर पारित गर्नु पर्यो। होइन भने अब दुइटै प्रतिवेदन उस्ता उस्तै चाहिँ रहिरहने हो भने त अब उही सङ्गठनात्मक सिद्धान्तको आधारमा जानुपर्छ। त्यो भने के हो भने अब छलफल हुन्छ। अन्तिममा हाम्रो महाधिवेशनमा हामीले प्र्याक्टिस गर्ने गरेका छौँ होइन। त्यो चाहिँ एउटा प्रतिवेदन पास हुन्छ, अर्को प्रतिवेदन रिजेक्ट हुन्छ। यो सङ्गठनात्मक सिद्धान्तका हिसाबमा भन्नुभयो, त्यो भनेको के हो? त्यो भनेको चाहिँ के भने पार्टी सञ्चालनमा सहमति हुन सकेन भने बहुमतको निर्णय पार्टी निर्णय हुन्छ भन्ने छ। यो बहुमतको निर्णय चाहिँ कुन कमिटीले गर्ने? त्यो अब केन्द्रीय कमिटीले गर्नुपर्छ। त्यो सचिवालयले प्रस्तावको रूपमा थाई कमिटीमा ल्याउन सक्छ र थाई कमिटीले पनि आवश्यकता अनुसार त्यो निर्णयको वेटेज के छ होइन। यदि निर्णय सामान्य दैनिक काम कारबाहीको सन्दर्भमा छ भने त सचिवालयले पनि गरिरहेकै छ, त्यसैले गरेर टुङ्ग्याउँदा पनि हुन्छ। पार्टीको सङ्गठनात्मक जीवनसित सम्बन्धित छ, सरकारका काम कारबाही र अलि गम्भीर विषयसित छ भने कतिपय विषयहरू चाहिँ स्थायी कमिटीले पनि टुङ्ग्याउन सक्छ। अस्ति हामीले टुङ्ग्याएका पनि थियौँ र अझ दीर्घकालीन महत्त्वका कतिपय चिजहरू छन् भने केन्द्रीय कमिटी टुङ्ग्याउँछ। अब केन्द्रीय कमिटीले छिनोफानो गर्ने हो भने त्योभन्दा अगाडिका स्थायी कमिटी र सचिवालयको के अर्थ रह्यो? किनभने आखिरी त्यहाँ छलफल गरेर एउटा प्रस्तावको रूपमा स्थायी कमिटीको प्रस्तावको रूपमा केन्द्रीय कमिटीमा जानु, सचिवालयको प्रस्तावको रूपमा थाई कमिटीमा आउनु, त्यो समय व्यवस्थापनको हिसाबले त्यो उचित हुन्छ। अब प्रधानमन्त्रीजीको प्रतिवेदनमा त के उल्लेख गरिएको छ भने सङ्क्रमणकालका यी कमिटीहरूले अल्पमत बहुमतका हिसाबमा निर्णय गर्न सक्दैनन् होइन। अब सामान्य स्थितिमा त्यस्तो हामीले गरिरहेका थिएनौँ। सामान्य स्थितिमा त्यो अब सङ्क्रमणकालका कमिटीहरूले गर्नै सक्दैनन् भन्ने कुरै भएन। किन भन्दाखेरि अब एउटा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेर कम्युनिस्टले भन्दै आएको हामीले नि पालना गर्दै हामी मार्क्सवाद लेनिनवाद त भन्दैछौँ नि। लेनिनवाद भने चाहिँ त्यो सङ्गठनात्मक सिद्धान्त पनि हो र त्यो सिद्धान्त भने चाहिँ कहीँ केही गरी सर्वसम्मति भएन भने त्यो बहुमत र अल्पमतमा जान्छ। अब यो तपाईँहरूको धारणा भयो, तर दुईजना अध्यक्षमध्ये एउटा अध्यक्षले आफ्नो धारणा स्पष्ट गरिसकेपछि अल्पमत र बहुमतका हिसाबमा फैसला गर्नुभन्दा पनि यसले त विभाजनको बाटो लिएला देखियो नि त। यदि त्यो मार्गमा जाने हो विभाजनको बाटो यसले लिँदैन। हेर्नुहोस्, कुरा के छ भन्दाखेरि हामी जुन खालको जनमतले चाहिँ हामी स्थापित भएको छौँ, झन्डै 2/3 चाहिँ हाराहारीमा हामी सरकारमा छौँ, तल 6वटा प्रदेशमा छौँ, 2/3 बहुमतका साथ स्थानीय तहमा छौँ, पार्टी एकता गरेका छौँ। तर कस्तो भन्दाखेरि लिडरसिपको स्थिति के देखियो त भन्दाखेरि यो सबै बोक्नै नसक्ने क्या, यो भारी नै बोक्न नसक्ने। एउटा नेपालीमा उखान भन्छ नि, त्यो के भने बोकाको मुखमा कुबिन्डो भन्छ, त्यो खालको स्थिति भयो। त्यस कारणले गर्दाखेरि के भने यो छलफल बहस जब त्यो अब बोकाको मुखमा कुबिन्डै अट्दैन भने अब अटाउन खोजेर मात्रै पनि भएन। त्यस्तो स्थितिमा के भनेदेखि अब त्यो अनिर्णयको बन्दी भएर त सधैँ पार्टी त रहन सक्दैन। त्यसमा छलफल गर्ने विषय के छन् र भने अब प्रचण्डज्यू र ओली
दुवैजनाको प्रतिवेदन हेर्दाखेरि अब नेकपाको सिद्धान्त विचार यो पार्टीलाई कहाँ पुर्याउने, देशका जल्दा बल्दा समस्याहरू छन्, ती समस्याहरू कसरी सुल्झाउने भन्ने विषय त त्यहाँ छँदै छ। होइन होइन, त्यही प्रतिवेदन त्यहाँ त एकअर्कालाई खुल्याउने कुरा बाहेक केही पनि होइन, छैन। बुझेँ। त्यो प्रतिवेदनमै मतलब प्रतिवेदनलाई आधार माने तापनि त्यहाँभन्दा अझ महत्त्वपूर्ण धेरै चिजहरू बाहिरबाट आउन सक्छन् होइन। मैले व्यक्त गर्न सक्छु, अर्कोले व्यक्त गर्न सक्छ। त्यो परिमार्जन हुने क्रममा त्यहाँका कयौँ चिजहरू हट्न सक्छन्, कयौँ नयाँ चिजहरू थपिन सक्छन्, अझ विचारका कुराहरू आउन सक्छन्, त्यो उन्नत हुनसक्छ। कुनै न एउटा बेसलाई एउटा कुरालाई बेस मारेर छलफल गर्दा त्यो ठाउँमा आइपुग्नु। तर मुख्य कुरा त व्यक्ति केन्द्रित आरोप प्रत्यारोप छ नि त त्यहाँ त। अब त्यसमा प्रचण्डलाई लगाइएका आरोपका विषयमा के गर्ने, ओलीलाई लगाइएका आरोपका विषयमा के गर्ने, मुख्य त त्यो प्रश्न हो। यदि व्यक्ति केन्द्रित कुनै आरोप छन् भने ती आरोप प्रतिवेदनमा राख्नु उचित हुँदैन। यदि कुनै व्यक्ति केन्द्रित आरोप छन् भने होइन, चाहे केपी ओलीले लगाएको होस्, चाहे प्रचण्डले लगाएको होस्, त्यो त सम्पूर्ण व्यक्ति केन्द्रित नै छैन र। एकछिन होइन, अब त्यो त छलफलको क्रममा आउँछ नि त। अब दोस्रो कुरा के हो भन्नुहुन्छ भने यदि त्यो चिज चाहिँ कामको दरमियानमा आएका चिजहरू छन् भने, जस्तो सरकार सञ्चालन ठिक ढङ्गले भएन, अब त्यसको चाहिँ के भने कसको जस अवजस कसले लिने त भन्दा प्रधानमन्त्री लिनु पर्यो। त्यो सरकार सञ्चालन ठिक ढङ्गले आएन भन्ने ठाउँमा केपी ओलीको या कार्यकारी अध्यक्षले राम्रो काम गर्नु भएन भन्ने नाममा प्रचण्डको कुनै नाम आएको छ भने त्यो त व्यक्ति केन्द्रित भएन, त्यो उहाँको जिम्मेवारी केन्द्रित हुने भयो। जिम्मेवारी केन्द्रित ढङ्गले आएका जति पनि चिजहरू छन् ती छलफलमा जान्छ। तर होइन व्यक्तिगत रिस राग त्याग्ने, एकले अर्कालाई खुइल्याउने, व्यक्ति केन्द्रित मात्रै भएर असैद्धान्तिक, राजनीतिक र असाङ्गठनिक या भनौँ कामभन्दा बाहिरका त्यस्ता कुनै चिज छ भने ती चाहिँ त्यहाँ हटाइन्छ। यो तुलनात्मक रूपमा तपाईँले हेर्दाखेरि दुईवटा अध्यक्षमध्ये कसको प्रतिवेदन तपाईँलाई चाहिँ ठिक लागेको छ? होइन, अहिले मैले यस्तो हेर्नुहोस्, त्यो दुईटै प्रतिवेदन पर्याप्त ढङ्गले परिमार्जन गर्नुपर्ने म देख्छु होइन। र मैले के भने अब जब प्रचण्डले एउटा प्रतिवेदन ल्याइरहनु भएको थियो भने अब केपी कमरेडले फेरि अर्को प्रतिवेदन ल्याउनु कुनै जरुरी थिएन। उहाँले के भन्नु पर्थ्यो भने यो प्रतिवेदनको यो पाठ हटाउनुहोस्, यो राख्नुहोस्, यहाँ यति सैद्धान्तिकरण गर्नुहोस्, यो भएन, यो व्यक्ति केन्द्रित भयो, यो आरोप मात्रै भयो भनेर उहाँले त्यसैमा टिप्पणी गर्न सक्नुहुन्थ्यो नि त। त्यसैलाई सच्याउनको लागि पूरक चाहिँ के भने हामी के एउटा लेखेरै ल्याउनुपर्छ भने त लेखेरै त्यो यसमा यो पेजमा यो हटाउनु, यो थप्नु भनेर गर्न सकिन्थ्यो। किन आजसम्म हामीले गर्दै आएको कुरा त्यही हो। तर प्यारलल प्रतिवेदन ल्याएपछि त होइन, अनि प्यारलल प्रतिवेदन ल्याएपछि त एउटा रिजेक्ट एउटा एक्सेप्ट हुने स्थितितिर जान्छ। किन जाने त त्यतै भयो नि त। त्यस कारणले कस्तो हो भन्दाखेरि यो अब तरिकै ठिक भएन। अब सैद्धान्तिक रूपमा जुन हिसाबले उहाँहरूले विषयवस्तु उठाउनु भएको छ, ओलीज्यूको जवाफी प्रतिवेदनमा उहाँले पार्टी एकता हुनुभन्दा अगाडिका विषयहरू बढी उल्लेख गर्नुभएको छ, जतिखेर प्रचण्ड सिङ्गल हुनुहुन्थ्यो। अब प्रचण्डज्यूको प्रतिवेदनमा पार्टी एकता पछिका कुराहरू उठाइएको छ। त्यो भएको हुनाले पार्टी तपाईँले जिम्मेवारी लिँदाखेरि पार्टी एकता भएर आइसकेपछिका विषयलाई महत्त्व दिनुहुन्छ कि त्योभन्दा अगाडि प्रचण्डको सिङ्गल पार्टी होइन। अब एउटा यसमा म अलिकति के भन्छु भने यो पार्टी एकता हामीले गऱ्यौँ किन प्रचण्डका या माओवादी केन्द्रका विगतका कमी कमजोरी प्लस माइनस सबैलाई हेरेर गऱ्यौँ होइन र। त्यतिखेर हाम्रो आँखा थुनिएका त थिएनन् कि त हामीले कुराहरूलाई स्वीकार गरेर त्यहाँ कमी कमजोरी पनि छन्, त्यहाँ राम्रा चिजहरू पनि छन्, मूलभूत राम्रा पक्षहरू धेरै छ। परिवर्तनलाई माओवादी मुभमेन्टले पनि महत्त्वपूर्ण योगदान गरेको छ। किन परिवर्तनलाई त धेरै योगदान गरेको छ नि त। मान्छेको मानसिकता कहाँबाट कहाँ विकास भएर गयो। राजतन्त्र सायद त्यो घटनाक्रमहरू त्यसरी डेभलप हुँदैन थियो भने नेपालमा राजतन्त्र त्यो जडा गाडेको राजतन्त्र कहाँ उखालिन्थ्यो होला त। गणतन्त्र आयो। यी सबै चिजहरू चाहिँ के भन्दाखेरि हिसाब किताब गरेरै हामीले एकता गऱ्यौँ नि। कि त हामीले के भन्नु पऱ्यो भने त्यतिखेर एकता चाहिँ हामी मन्त्री बन्नलाई, प्रधानमन्त्री बन्नलाई, मुख्यमन्त्री बन्नलाई गरेका थियौँ। कुनै राजनीति थिएन, सैद्धान्तिक थिएन। त्यस कारणले भन्नु पऱ्यो कि होइन भने त्यतिखेरका कुराहरू जिम्मेवारी हामीले लिएर हामी एकता गऱ्यौँ भनेपछि त्यहाँतिरको बहस छलफल गर्नु कुनै अर्थ छैन। त्यो इतिहासकारले कम्युनिस्ट आन्दोलनको हिस्ट्री अध्ययन गर्ने क्रममा, लेख्ने क्रममा बहस गरेर उनीहरूले प्लस माइनस हिजोका आजका सबै लेख्लान्। अहिले हाम्रो पार्टी कमिटीको प्रतिवेदन त्यसको अर्थ छैन। पार्टी एकता पछिका हामीले के गर्दै आयौँ त्यो अलिअलि कुरा गर्ने र मुख्य रूपलाई के हो भन्दाखेरि हामीले चुनाव पछाडि सरकार बनाएका छौँ।
पार्टी एकता गरेर एउटा पार्टी बनाएका छौँ र एउटा पार्टी एकीकृत पार्टी बनाउने क्रममा त्यसलाई राजनीतिकरण गर्ने, सैद्धान्तिकरण गर्ने, एउटा साङ्गठनिक धारमा लिएर जाने, एउटा कार्यदिशामा चाहिँ के भने कार्यकर्तालाई अभ्यस्त बनाउने, दिशा दिने, सरकारले चाहिँ के भने जनअपेक्षा अनुसार काम गर्ने, होइन, जनताको हायाको स्थिति बनाउनु पर्यो, सुशासन, यी सबै चिजमा चाहिँ हामीले के गर्नु, त्यो चिजमा छलफल गर्ने। अहिले भारी भरकम 6 सालदेखिका सबै कुरामा अहिले प्रतिवेदन लेखेर हुन्छ र भने त्यो त रिसमेट्न मात्रै गरे त्यो त त्यही अब तपाईँको 28 सालमा त आखिरी पूर्व हाम्रो चाहिँ त्यतिखेर हाम्रो पृष्ठभूमि भनौँ न, पूर्व एमाले पृष्ठभूमिले पनि त त्यार झापामा उठाएकै हो, होइन। कङ्ग्रेसले के भने 28 सालमा 29 सालमा उठायो, कङ्ग्रेसले 18 सालमा उठायो। किन या त अब यो बहुदलीय लोकतन्त्रको लागि लड्ने पार्टीहरूले पनि निरङ्कुश राणाशाहीको विरुद्धमा, निरङ्कुश पञ्चायती तानाशाहीको विरुद्धमा हतियार उठाएर पो हुन्छ कि हतियार पनि उठाए। अनि कम्युनिस्ट शासन ल्याउन चाहनेले पनि अलिकति के गरौँ भन्नेले पटक पटक हतियार उठाए। कुनै हतियार उठाए अलिकति सानो भयो होला, छिटै करेक्सन भयो, कुनै अलि लामो र अलि ठुलो भयो, फरक त्यति मात्रै हो। अब दुवै प्रतिवेदन परिमार्जनको माग तपाईँले गरेपछि तपाईँको भनाइ के हो? अब संयुक्त प्रस्ताव आउनुपर्छ स्थायी कमिटीमा? होइन, त्यस्तो होइन। अब के छ भने हामीले एउटा प्रतिवेदन जस्तो अब कार्यकारी अध्यक्षको हिसाबले पार्टीका सबै चिज ल्याउने अधिकार अघिल्लो बैठकले हामी कार्यकारी अध्यक्षलाई दिएका छौँ। उहाँले ल्याएको प्रतिवेदनलाई बेस मान्ने, केपी कमलले पनि त्यसैमाथि आफ्नो सुझाव दिने, हामी सबैले त्यसैलाई दिन्छौँ। त्यसमा काफी परिमार्जन जरुरी हुनसक्छ, होइन, कसको दृष्टिमा के होला। सचिवालयले त दुईटै प्रतिवेदनलाई स्वीकार गरिसक्यो नि? होइन, प्रतिवेदन आयो भनेर स्वीकार गर्यो नि, पारित गरेर स्वीकार त गरे। आजबाट छलफल हुँदैछ, त्यो त बुझेँ। छलफल हुनुको अर्थ त्यो पारित त होइन नि त। प्रतिवेदन उठाएका विषयवस्तु सबै ती रङ्गढङ्गलाई मानेको त छैन नि। दुईटै प्रस्ताव चाहिँ स्थायी कमिटी र केन्द्रीय कमिटीमा समानान्तर रूपमा आउने भए अब त्यसले टुङ्ग्याउनु सकेन भने आउँछ। यदि सचिवालयले एउटालाई चाहिँ के भने एक्सेप्ट, एउटालाई रिजेक्ट गरिदियो भने पनि रिजेक्टेड प्रतिवेदन र एक्सेप्टेड प्रतिवेदनको रूपमा आउने भयो, होइन। होइन, दुइटैलाई अब त्यहाँ जे गर्छ स्थायी कमिटीले भन्ने गर्ने हो भने पनि अब के अरे स्थायी कमिटी दुइटै प्रतिवेदन आउने भएर त्यसले के एक्सेप्ट गर्नु पऱ्यो, कुनैलाई रिजेक्ट गर्नु पऱ्यो। अब एक्सेप्ट गर्ने पनि जस्ताको तस्तै हुबहु भन्ने कुरो त हुनु सक्दैन, त्यसमा केही परिमार्जन गरेर हुन्छ। यो सचिवालयको निर्णय क्षमतामाथि प्रश्न छ, किनभने त्यहाँ त अलरेडी नन कुरा हो यो कि 5 जना एकातर्फ छन्, 4 जना एकातर्फ छन्, त्यसमा के को छलफल गर्नु, के को अल्पमत बहुमत छुट्याउनु, त्यहाँ आस्थाका हिसाबमा, गुटका हिसाबमा नेताहरू बाँडिनु भएको छ। अनि अल्पमत बहुमत त्यहाँ छुट्याउने कुरो भएन, त्यो स्वतः सिद्ध कुरा छ। त्यो भएको हुनाले अब महासचिवले पनि अस्ति प्रस्तावै गर्नुभएको रहेछ, 2 अध्यक्षसहित सचिवालयका सदस्यहरू समस्या सिर्जना गर्ने, समाधान गर्न नसक्ने, त्यो भए हुनाले यो सचिवालय नै अब खारेज गरौँ, सबैले राजीनामा गरौँ भन्ने प्रस्ताव उहाँले ल्याउनु भएको रहेछ। कतिपयले यो कुरालाई अलि स्वागत पनि गरेका छन् र कतिपयले चाहिँ महासचिवको ओलीज्यूलाई सहयोग छ, उहाँकै सहयोगी भएर हिँड्नु भएको छ, आफू अल्पमतमा भएको कारणले यसलाई चाहिँ विघटन गरौँ भन्ने उहाँको प्रस्ताव ठिक छैन भन्ने छ। यहाँले हेर्दाखेरि कसरी हेर्नुहुन्छ? होइन, अब यो विग्रहकारी दृष्टिकोण भयो त्यो। अब त्यो सचिवालय विघटन गरेर के गर्ने त? स्थायी कमिटीलाई कायम राख्ने, फेरि स्थायी कमिटी पनि त विवाद होला। नयाँ सचिवालय बनाउने, नयाँ सचिवालय कसले बनाउँछ? स्थायी कमिटीबाट आउँछन् नि। बुझेँ। अब यो चाहिँ कस्तो भने अलि विग्रहकारी अहिलेलाई। अब त्यो पनि हुन्छ। वास्तवमा के हो भने यो पहिलो पुस्तालाई विदा गर्नुपर्ने जरुरी चाहिँ देखिकै छ, तर त्यो एउटा प्रक्रियाबाट हुनुपर्छ। प्रक्रिया भने महाधिवेशन हो। हामी महाधिवेशनको साँच्चै भन्ने नि अब यो विवाद यसरी नजाने भने त सन्मुखमै थियो। चैतमा महाधिवेशन गर्ने भन्ने हाम्रो निर्णय गरेका छौँ, होइन। सधैँभरि चाहिँ के भन्दाखेरि अब उहाँहरूले चाहिँ के भने नेतृत्व लिइरहने भन्दा पनि उहाँहरूले अभिभावकत्व दिने, होइन, नेतृत्व अब दोस्रो पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ, त्यो आवश्यक छ। तर योसम्म आफू चाहिँ के भने अलिकति अनुकूल स्थितिमा हुँदाखेरि यो महान सचिवालय, यो सचिवालयको कुरा त सुरुमा गठन गर्दै मैले विरोध गरेको थिएँ। तपाईँलाई थाहा छ कि छैन? यो अनावश्यक गलगाँड हो भनेको थिएँ मैले, है। र त्यसलाई चाहिँ के छ भने यो कस्तो भन्दाखेरि अधिकारलाई सेन्ट्रलाइज गर्ने तरिका हो त्यो। अनि चुनिएर आएको होइन, केही पनि होइन, चुनिएर त स्थायी कमिटी आएको, हामी त महाधिवेशन चुनिएका मान्छे हो, है, कमिटीको हिसाबले थियो कि। अब यस्तो स्थितिमा चाहिँ के भने सचिवालय बनाए नेताहरूले, होइन। त्यो किनभने
त्यो अधिकार केन्द्रीकरण गर्ने अलिक गलत दृष्टिकोण हाबी छ क्या हाम्रो अहिलेको नेतृत्वमा। सरकारमा पनि त्यही छ, हेर्नुहोस् न, त्यो राजस्व पनि त्यही प्रधानमन्त्रीले ल्याएको छ, त्यो अर्को पनि त्यही ल्याएको छ, अर्को पनि त्यहाँ चल्या कुनै छैन, सरकारै चल्दैन है, कुनै सुशासन कुनै संस्थाले दिन सक्दैन, तर सबै केन्द्रीकरण गर्ने। अब पार्टीमा पनि के हो भन्दाखेरि केन्द्रीकरण गर्ने। अलिक ब्रोडर छलफल हुँदाखेरि त राम्रो निष्कर्ष निस्किन्थ्यो नि, त्यो नगर्ने। स्वस्थ छलफलको त अब गुन्जाइसै भएन नेकपामा। त्यहाँ त गुटका हिसाबमा धारणा राख्ने हो, कुन नेता कुन केन्द्रीय सदस्य, यतिसम्म कि अब स्थानीय तहका नेता पनि कतातिर छन्, कुन नेताको पक्षमा उ छ भन्ने चाहिँ सिधै थाहा हुन्छ। यस्तो बेलामा छलफलका नाममा समय बर्बाद मात्रै हो। होइन, त्यो त ठिकै भन्नुभयो कि, तर पनि भडाल्नु निस्किन्छ क्या। यो कहिलेकाहीँ के हुन्छ भने नि, यो कहिलेकाहीँ के भने मनमा चाहिँ लागेका, इन्द्रलाई लागेका कुराहरू भनौँ न। अब हामीलाई त के लाग्नु त, हामी त सबै त्यागै गरेर बसेकै छौँ होइन। सबै पोख्न दियो भने पनि अलिक हलुङ्गा हुन्छ। त्यो भावनात्मक चिजसित जोडिन्छ। त्यो त्यसले बोल्न दिनुपर्छ, जति बोलुन् होइन, तर बोलिसकेपछि निर्णय लिनुपर्छ, कुरा त्यो। अब सवाल के हो भने, अब यो सचिवालय विघटन गर्ने भन्ने कुरा चाहिँ तपाईँले कमेन्ट आएको दोस्रो कुरा हो, त्योसित सम्बन्धित छ। आफू चाहिँ अप्ठ्यारोमा परेपछि विघटन गरौँ भन्ने होइन, जुन कमिटीमा आफू अल्पमतमा छ त्यसो विघटन गर्दै जाने। अब त्यसो सबै विघटन गर्नु पर्यो, अनि पार्टी नै अल्पमत पऱ्यो भने पार्टी नै विघटन पनि गर्ने र सङ्क्रमणकालीन कमिटीहरू हुन् भनेर निर्णय गर्न पनि नदिने। निर्णय गर्न पनि नदिने, अनि पार्टीमै अल्पमत पऱ्यो के गर्ने, फेरि पार्टी नै विघटन गर्नु पर्यो। यदि ओलीज्यू चाहिँ त्यही स्ट्यान्डमा रहनुभयो, सङ्क्रमणकालीन कमिटीहरू हुन् भनेर उहाँले चाहिँ अल्पमत बहुमतका हिसाबमा हुने फैसला म मान्दिनँ भन्नुभयो भने के गर्ने? कसरी नमानेर हुन्छ? उहाँले त आफ्नो कुरो स्पष्ट गरिसक्नु होइन, गर्नु उहाँ त छलफलै गर्न मानिरहनु भएको छैन। उहाँ यो समस्या त्यही हो, यो पार्टीभित्र उहाँ मिटिङ गर्न चाहनुहुन्न, उहाँ छलफल गर्न चाहन्न, बहस गर्न चाहनुहुन्न। त्यस पछाडि आफ्ना कुराहरू मात्रै उहाँले गर्ने, अरूका कुरा भनेपछि कसरी सही कुरा निस्किन्छ? अनि खालि गुटको आधारमा मात्रै चल्ने, त्यो गुटबन्दीको उहाँ प्रमुखै मान्छे उहाँ, बुझ्नु नि त। अनि त्यसो गरेपछि कसरी पार्टी अगाडि जान्छ? उहाँको समस्या त्यही हो। अलिकति तपाईँ आलोचनाको कुरा गर्न थाल्यो भने उहाँ उठेर हिँड्नुहुन्छ। गुटबन्दी त अन्य नेताहरूले पनि मत चाहेका छन् नि, सचिवालयमा भएका सबैका सदस्यहरू सबैभन्दा च्याम्पियन उहाँ हो गुटबन्दीको सबैभन्दा च्याम्पियन प्रधानमन्त्री अध्यक्ष केपी शर्मा हो। अरूलाई उहाँले अलिअलि सिकाउनु भएको छ। अरू फेरि मैले चाहिँ के भने थाई कमिटीमा भन्दाखेरि हाम्रो केपी कमलले यो फाउन्डेसन मार्फत गुटहरू बेसरी गर्नुभएको छ। मैले यो गुट नगरौँ होइन, यो गुटबन्दीले प्रति गुटबन्दी जन्माउँछ। अब यो गुटबन्दीले के अर्कोलाई पनि गुट गर्न बाध्य बनाउँछ, किन एक्लै त गुटसित लड्न सक्दैन मान्छे। अनि फेरि अब मोर्चाबन्दी गरेर लड्नु पर्यो, त अर्को गुटबन्दी गर नि त। गुटबन्दीले प्रति गुटबन्दी जन्माउँछ। त्यसै सजिलो गरी गुटबन्दी गर्दै मान्छे उम्किन्छ भन्ने छैन। अघि तपाईँले पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको कुराकानी गर्दाखेरि दुई अध्यक्षले एक्लै अर्कालाई सिद्ध्याउने काम गरे, खुइल्याउने काम गरे, नङ्ग्याउने काम गरे। यसले अध्यक्षलाई मात्र होइन, नेकपा नै नाङ्गिएको छ। यो भएको हुनाले सचिवालयका सदस्य सहित दुईजना अध्यक्ष अब उहाँहरूलाई चाहिँ विदाय गर्ने बाटोतर्फ तपाईँहरू लागेर आफूले नेकपा हातमा लिएर देशको पनि इज्जत जोगाउने, जनताका पनि भलाइका कामहरू गर्ने र पार्टीको पनि साथ जोगाउने कामतर्फ जाने सम्भावना कतिको छ? अब यसमा पहिलो कुरा त चाहिँ के भने यो नेताहरूले गरिरहेका कुराहरूले अलिकति पार्टीमा धक्का त लागेकै छ, तर पनि एउटा सामान्य सिद्धान्त के छ, जुन औँलामा विष लाग्छ त्यही झर्छ। त्यो पार्टीले सबै अब एउटा दोडा गल्तीहरूलाई आलोचना गर्ने, आत्मालोचना गर्ने गर्दाखेरि पार्टीले त्यसको जिम्मेवारी पनि लिएला। तर न आलोचना छ, न आत्मालोचना छ, न स्वीकारोक्ति छ। गल्ती गरे छ, एक पछाडि अर्को गर्ने सुशासन छैन, जनताले औँलो उठाएको उठाइ छ। त्यो सबैको जिम्मा पार्टीले लिँदैन, सम्बन्धित व्यक्तिले लिनुपर्छ। पार्टी नेकपा राम्रो छ होइन, यसका कार्यकर्ता लडेर आएका धेरै राम्रो भावना भएका कार्यकर्ताहरू छन्। अनि जे यिनीहरूले गर्छन्, न कार्यकर्ताले भने मान्छन्, न कमिटीले भने मान्छन्, न आलोचना सुन्छन्, न सचिन चाहन्छन्। अब तिनीहरूले सबै गर्दै गएको कुरा सबै पार्टीले कहाँ जिम्मा दिन्छ? त्यो जुन व्यक्तिले गर्दा त्यसले जिम्मा लिनु पर्छ, त्यसको दण्डित त्यही हुनुपर्छ। त्यो कुरो उसले स्वीकार गर्नु पर्यो नि। स्वीकार नगरेर हुन्छ, त्यो पार्टीले निर्णय गर्छ। प्रतिशोधका हिसाबमा, सिद्ध्याउने हिसाबमा यी कदमहरू चालिए भन्ने तर्क आउँछ नि त। होइन, कसरी प्रतिशोध हुन्छ? यो त तपाईँको हाम्रो सरकार कसरी चलाछ भन्ने चिज त आम जनताले भनिरहेछ नि।
तपाईँ र मैले यो हो र होइन भन्ने विवाद गर्नुपर्ने कुरा छ र? त्यो त यो त तर्क तपाईँहरूले गरिरहनु भएको छ, तर उहाँहरूको धारणा के छ भन्ने चिज त ओलीज्यूको प्रतिवेदनमा स्पष्ट छ। त्यो त के छ भन्दाखेरि त्यो नसक्नेले नगर्नेले भन्ने कुरा हो, बहानाबाजी हो, त राम्रो भएको छैन। अब अल्पमत बहुमतका हिसाबमा छुट्याएर अगाडि बढ्दाखेरि उसले स्वीकार गरे पो भएन भने त तपाईँहरूको पार्टी त स्वतः विभाजनमा गयो। कसरी विभाजन हुन्छ? एमाले दर्ता भइसकेको छ नि। होइन, त्यो दर्ता त गर्ला नि, अब त एमाले दर्ता। प्रधानमन्त्रीज्यूले पटक पटक प्रचण्डज्यूसँगको एकल भेटमा के कुरा भन्नुभयो विभाजन सम्बन्धी भन्ने कुरा त मिलेरै सहमतिमै फुटो भन्ने कुराहरू त तपाईँहरूको छलफलमा आइसकेको छ। होइन, सुन्नुहोस् न, सवाल के हो भन्दाखेरि कोही मान्छे गुट गर्ने, गुट भएन भने पार्टी खोल्ने, यो कसैको रहर हुनसक्छ, या सानो मानिस। अघि मैले भने नि यो ठुलो पार्टी उसको चाहिँ के भने मुखमा अँटेन, बुझो अँटेन क्या, होइन, बोका मुखा लाएर कुमेन्डो हाल्दैन, अट्दैन नि त। अनि सानो सानोतिर रमाउने प्रवृत्ति पनि हुनसक्छ। त एक्लै मान्छेले पार्टी फुटाउला र त्यहाँ त्यत्रो पङ्क्ति म त भन्छु अहिले केपी ओलीले पनि पार्टी नै फुटाउने हिसाबले लाग्नुहुन्छ भन्ने मलाई विश्वास छैन। एक, दोस्रो, यदि काहीँ उहाँको दिग्भ्रमित त्यस्तो मन भयो भने पनि उहाँसित लागेका मान्छेहरूले त्यसो गर्लान् भन्ने मलाई लाग्दैन। किन यो त मुभमेन्टको भविष्यको कुरा हो, नेपाली जनता राष्ट्रको भविष्यको कुरा हो। यो अब कसैले गरेन, नेकपाले गर्न सक्छ होला भनेर जनताले विश्वास गरेका छन्, त्योमा कुठाराघात गर्ने कुरो चाहिँ कसैले गर्ला र? उहाँको एउटा कुरा चाहिँ तर्कसङ्गत के देखिन्छ भने, ठिक छ प्रधानमन्त्रीबाट मलाई फेर्न खोज्नु भएको हो भने चुनावसम्म कुरौँ, अध्यक्षबाट मलाई हटाउन खोज्नु भएको हो भने महाधिवेशन कुरौँ। महाधिवेशन आउनुभन्दा अगाडि नै, होइन, आवधिक निर्वाचन आउनुभन्दा अगाडि नै किन चाहिँ घेराबन्दी गरेर उहाँलाई सिद्ध्याउन खोजे त? होइन होइन, त्यो त कुर्नु पर्यो नि। होइन होइन, कुर्दै त यो सबै जहाजै डुब्ने हुन्छ। कुर्नु त कुरिएकै हो। सुन्नु न, महाधिवेशनमा उहाँलाई हामीले अध्यक्ष बनाएकै हो, एकीकरणमा सर्वसम्मत ढङ्गले कसैले औँलो ठडाएको थिएन, थियो र? पार्टीभित्र कुनै न माधव नेपाल, न झलनाथ खनाल, न वामदेव गौतम, न अरू कोही कसैले पनि केपी ओली एकता चाहिँ एकता पछाडि किन अध्यक्ष भने कसैले क्वेसन गरेन। उहाँले महाधिवेशन अलिकति भोटले जित्नु सबैले स्वीकारेकै थियो, कसैले चाहिँ क्वेसनै गरेका थिएन। सरकारको नेतृत्व गर्दा उहाँको संसदीय दलको नेता सर्वसम्मत हुनुभएको, उहाँले आफ्नो ठाउँमा चुनाव गराउनु भयो हाम्रो प्रदेशमा, होइन, आफू नभएको ठाउँमा। तर आफू भएको ठाउँमा सर्वसम्मत हुनुभयो, हामीले चाहिँ कहीँ उठ्न दिएनौँ मान्छेहरू। अहिले पार्टीमा त सबैको हाम्रो पनि भूमिका छ नि त, एउटा नर्म्समा जाउँ भनेर चाहिँ कहीँ सर्वसम्मत उहाँ हुनुभयो प्रधानमन्त्री। त आज यो क्वेसन किन उठ्छ त? किनभने काम राम्रो भएको भएदेखि बाबा 2 वर्ष अथवा काम राम्रो हुने र पार्टी बच्ने हो भने फेरि पनि अब अरू पार्टीका चुनाव लड्ने साथीभाइहरू छन्, उनीहरूले जित्न आउने ठाउँ त राखिदिनु परेन? ओलीज्यूले के गर्नु पर्यो अब? यो करेक्सन गराउने हामी धेरै कोसिस गरे हो, तर यो करेक्सनको छाँटकाँट केही देखिया छैन। स्थायी कमिटीको बैठकले त्यत्रो निर्देशनहरू गर्यो, त्यो मदन भण्डारी यो कुनै पनि नेताका फाउन्डेसन नगर्ने अहिले भनेर, तर त्यसको सर्कुलर जारी भएको 5 दिनमा चाहिँ के भने तपाईँको कार्यक्रमहरू गर्यो। अनि गुटबन्दी त्यसैबाट सुरु गर्ने, होइन, त्यस पछाडि विग्रहकारी कामहरू सबै हुँदै जाने। अनि सरकार चाहिँ के भन्दाखेरि एकपछि अर्को विवादित। अब यो मान्छेले के नबुझ्नु भन्दाखेरि यो फलानु नेतृत्वको फलानु मन्त्रीले फलानु प्रधानमन्त्रीले मात्रै बुझिदियो भने त नेकपा जोगिन्छ। तर नेकपाले केही गर्दैन, यो नेकपाकै नेतृत्वले गरे हो, यो नेकपाको सरकार यस्तो भयो भन्ने हो भने चाहिँ त भोलि भोट माग्ने ठाउँ जनताको अगाडि कहाँनिर रहन्छ? सकभर ओलीज्यूलाई दुवै पटबाट च्युत गर्ने भएन भने कम्तीमा के अध्यक्ष के प्रधानमन्त्रीबाट हटाउने भन्ने हो। त्यो भन्दा पनि सबभन्दा पहिलो स्टेप त हाम्रो के थियो अस्ति स्थायी कमिटी बैठकमा भने, मैले बाहिर त त्यति धेरै बोलिनँ त्यस सन्दर्भमा, तर भित्र चाहिँ के भने अब यो धेरै निकाल्ने के गर्ने भन्दा पनि सकेसम्म करेक्सनको बाटोबाट जाउँ भन्ने नै हाम्रो इन्टरनल भूमिका थियो र त्यही हिसाबले हामी एउटा तयार पनि गरियो। होइन, निर्णय त पछि त्यही हिसाबले हो नि त, सरकार करेक्सन होला, पार्टी करेक्सन होला, होइन, भन्ने हिसाबले गरियो। तर त्यो निर्णय भएर त्यो बैठक सिद्धिएको भोलिपल्टदेखि त्यसको उल्लङ्घन सुरु, नियुक्तिहरू त्यस्तै किसिमका भए सबै त्यस्तै। अब एक नियुक्ति हुने पनि मैले त के भनेको छु साथीभाइहरूलाई भने, यो मन्त्री जोसुकै होस् छोडिदिनुहोस्,
नियुक्ति जोसुकै गरून्, तर त्यो नियुक्तिले नेकपाको साख बचोस्। तिनीहरूले गरेको कामले, सरकारले गरेको र त्यो नियुक्ति पाएको मान्छेले गरेको कामले सरकार नेकपाले राम्रै काम गराएछ भन्ने होस्, पछि भोट पाङ्न जाने ठाउँ होस्, 2 वर्ष कुरौँ भने हामीले त्यतिखेर। तर त्यो पनि नहुने भएपछि त कस्तो हो भने अब एकजना कोही पनि व्यक्तिको लागि, म प्रधानमन्त्री केपी ओलीको लागि मात्रै भन्दिनँ, हेर्नुहोस्, कोही पनि नेता ABCDEF कोही एकजना व्यक्तिको लागि सिङ्गो आन्दोलनलाई चाहिँ के भने बलिदान गर्न त सकिँदैन नि, गाह्रो छ। 40 वर्ष 45 वर्ष 50 वर्ष लडेर हामीले निर्माण गरेको मुभमेन्ट हो। हाम्राभन्दा सक्सेसरले त्यति जिन्दगीभरि त्यसैमा बिताए। त्यो त अब ओलीज्यूले गर्नु पर्यो के, 2 पद छाड्नु पर्यो अथवा 2 मध्ये 1 छाडे पनि हुन्छ। अहिले अब कमिटीले छलफल गरेर त्यो निष्कर्ष निकाल्छ। स्थायी उहाँले कमिटीले गर्नुपर्ने गरिसकेको छ एउटै कुरा म भन्छु, त्यो उहाँले पार्टीले गरेको निर्णय मान्ने, त्यति हो। तपाईँको विधानमा त एक व्यक्ति एक प्रमुख जिम्मेवारी भन्ने पनि छ। अब जे होस् त्यो विधानमा छ। अब यो पार्टीले त्यति सबै हेरेर निर्णय गर्छ। अहिले यही निर्णय गर्ने भन्ने निष्कर्ष मैले किन निकालिहाल्ने, कमिटीमा छलफल हुन्छ होइन। अहिले उहाँले एउटै गर्नुपर्ने काम के हो भने पार्टीले गरेको निर्णय मान्ने, सबैको लागि हुनुपर्छ। यो प्रधानमन्त्रीज्यूको मात्रै होइन, नेकपाकै सबैलाई। अर्का अध्यक्ष प्रचण्ड सहित सचिवालयका सदस्य नेताहरूमा के हुँदो रहेछ भने नेकपाका उसका आफ्ना फर्मल बडिजहरूले दिएको निर्देशन भन्दा पनि, उनीहरूले गरेका निर्णयहरू भन्दा पनि राष्ट्रपतिज्यूले, चाइनिज राजदूतले यसो एक फोनको लगाइदियो भने जादु हुँदो रहेछ कि होइन। त्यो अलिक बढी प्रचार भएका कुराहरू हुन् तिनीहरू, किन यहाँभित्रको डाइनामिक्स त हामी पनि बुझ्छौँ होइन। राष्ट्रपतिसित त अरूले भन्ने भन्दा पनि के हो भने प्रधानमन्त्रीले अब यो आफूले चाहिँ अब अलिक दबाब दियो भने अब अनेकौँ खालको आउँछ नि मानसिकता। संसद विघटन गर्ने हो कि सङ्कटकाल लगाउने हो कि, अब अस्ति नै एउटा अध्यादेश आएको थियो त्यो विरोध गरेर फिर्ता अब त्यस्तै पो ल्याउने हो कि, यस्ता कुरामा गन्थन गर्नेवाला त्यहाँ अरू के हुन्छ र त्यहाँ होइन। राष्ट्रपतिले के गर्छ साँच्चै नै ती चिजहरू गर्नको लागि हो कि होइन, केही उपाय छ कि भन्ने। अब आफू करेक्सन हुनेतिर बाटो लाग्न छोडेर होइन, मूल बाटो हिँड्न छोडेर कान्ला कुद्ने कुरा हो क्या त्यो। तपाईँ मूल बाटो हिँड्ने हो कि कान्लामा कुद्ने हो। एउटा आशंका के गरिएको छ भने अहिले देशभर राजावादीहरूको जुलुस छ। हेर्नुहोस्, राजा आऊ देश बचाऊ भनेर उनीहरू गणतन्त्र खारेजीको माग गर्दैछन्, संहिता खारेजीको माग गर्दैछन्, हिन्दू राष्ट्र कायम गर्नु पर्यो, राज संस्था चाहियो होइन। यी सबैको पछाडि कहाँ जोडिन्छ भने प्रधानमन्त्री र राष्ट्रपतिज्यूको भूमिका उहाँहरूका मागहरूसँग मिल्दोजुल्दो छ। उहाँहरूका गतिविधिहरूले, कामहरूले राजावादीहरूको मागलाई मलजल पुगेको छ भन्दैछन् र बिस्तारै बिस्तारै यो गणतन्त्रलाई उल्टाउने काममा स्वयं तपाईँको पार्टीका अध्यक्ष जो प्रधानमन्त्री समेत हुनुहुन्छ, राष्ट्रपतिज्यूको सहयोगमा उहाँका मुभमेन्टहरू त्यतातर्फ केन्द्रित छन् भन्नेहरू पनि छन्। तपाईँहरूलाई यो फिल भएको छ कि छैन? होइन, अब उहाँले नै गणतन्त्र उल्टाएर कुनै राजतन्त्र स्थापना गर्न लाग्नुहुन्छ भन्ने मलाई विश्वास छैन। तर के हो भन्दाखेरि हाम्रो अयोग्यतामा उनीहरू अगाडि जाने हो, बुझ्यो नि त। अब हामी जतिसै राजतन्त्र सरापे पनि, गणतन्त्रवादी भए पनि, जयकार जिन्दाबाद गरे पनि गणतन्त्रको, तर हामी अयोग्य छौँ भने त हामी त्यसलाई जोगाउन सक्दैनौँ नि। यो योग्यता र अयोग्यताको पुष्टि हुने समय त भइसक्यो नि, कामले त देखाइसक्यो अयोग्य प्रमाणित भयो। त्यो अहिले हामीले जनताको चाहना, जनताले दिएको जुन चाहिँ के भने मत छ, विश्वास छ, त्यसलाई त्यो भारी बोक्ने चाहिँ सकिरहेका छैनौँ। खास गरी यो सरकारले त्यो जनताले दिएको जिम्मेवारीको भारी यसलाई चाहिँ के भन्दाखेरि धेरै गरुङ्गो भएको छ, थचक्कै। नेकपाले त्यो भारी बोक्न सकेन भने नेकपाले नसक्ने होइन। यो अहिले जुन साथीभाइहरू जानुभएको छ, नेतृत्व गर्नुभएको छ, उहाँले सक्नु भएन। यत्रो दिमाग बोकेर, यत्रो गुटको दिमाग बोकेर सिङ्गो चाहिँ मुभमेन्ट कसरी हाकिन्छ? नयाँ मान्छे कहाँबाट ल्याउनुहुन्छ? नेकपामा सबै मान्छे एक नयाँ छन्, सबै मान्छे हिजोका दिनमा परीक्षण भइसकेका हुन्। परीक्षण भएका छन् त 101 छन् तल मान्छेहरू, 101। तलबाट माथि त अवसरै छैन नि तपाईँको पार्टीमा। बुझेँ, त्यो त एउटा विभिन्न खालको चाहिँ तपाईँको घटनाक्रमले तल पनि देखियो, तल पनि स्थानीय तह छ, त्यहाँ प्रदेश छ, मुख्यमन्त्रीका ताल हेरौँ, त्यहाँका मन्त्रीहरूका ताल हेरौँ। त्यो मुख्यमन्त्री त के भने सुन्नु, मुख्यमन्त्री त के भने नि कुनै योग्यता क्षमता जसले त्यो बनाए त्यस आधारमा होइन, गुटको आधारमा पैसाको बलमा भोट किनेर बनाइएकाहरू हुन्थ्यो। हो, त्यो कसरी संरचना नै त्यस्तै छ भने अनि तपाईँ तल्लो पिँढी, तल्लोतिर बसेका नेताहरू त्यहाँ बाहिर कसरी पनि आश छन्, गर्नुहुन्छ? त्यहाँ बाहिर पनि छन् नि,
मान्छेहरू छैन। यत्रो चाहिँ सिङ्गो देशको चाहिँ 10 लाख पार्टी सदस्यहरू भएको पार्टीमा मान्छे नभएर कहाँ खोज्न जानु त? त्यसको निम्ति त तपाईँको पार्टीमा पद्धति छ, पार्टी एउटा कमिटीमा कुरा निर्वाचित भएर आउनु दोस्रो पर्यो, कुरा के पनि नेतृत्व फेरि चाहिँ म भन्छु, प्रतिस्पर्धा गरेर लिनु पर्यो। दोस्रो कुरा के हुन्छ भन्दाखेरि यो अब खराबी पनि कम्पेरेटिभ चिज पनि हेर्नुपर्छ हामीले। मान्नु एउटाले राम्रो ढङ्गले चलाउन सकेन, साह्रै बिगारेन भने त्यो अलिकति त्योभन्दा धेरै बिगार्ने चाहिँ खराब भयो। अब कमसेकम पार्टीको चाहिँ साख मात्रै राख्यो, धेरै अगाडि बढेका कार्यक्रमहरू दिन सकेन, धेरै ठुलो भिजन राख्न सकेन होइन। यो वामपन्थीहरूले दिन सक्ने चाहिँ के भनेदेखि प्रतिफल त दिन सकेन, तर बिगार्न पनि बिगारेन, केही न केही अलिअलि अगाडि बढिरहेछ भन्ने हो भने कमसेकम त्यतिसम्म सही अब। तर यता पनि बिगार्ने उता पनि बिगार्ने कुनै चाहिँ के भने अपच, सबै यत्रो ठुलो जिम्मेवारी अपच हुने भयो भने त तपाईँको त्यहाँनिर अप्ठ्यारो हुने हो क्या। त्यसैले टेस्टेडैहरूमा पनि होइन, टेस्टेडैहरूमा पनि टेस्टेडभन्दा बाहिर पनि जान सकिन्छ। त्यसमा एउटा प्रक्रिया अलिकति समय लाग्छ। रिटेस्ट पनि गर्नुपर्छ। सुन्नुहोस् न, अब त्यसमा तपाईँ एउटा प्रक्रिया हुन्छ, अलिकति समय लाग्छ, जुन तपाईँले भन्नुभयो त्यो ठिकै कुरा हो होइन। तर त्योभन्दा अगाडि पनि पऱ्यो भने एउटा त चाहिँ के भन्दाखेरि कम्पेरेटिभ हिसाबले टेस्टेडमध्ये चाहिँ कम हानिकारक को हो, कम हो, त्यसलाई रिटेस्ट गरौँ, त्यो रिटेस्ट गर्न सकिन्छ। बिग्रिहाल्यो, भत्किहाल्यो, बगिहाल्यो भन्दाखेरि चाहिँ के हो भन्दाखेरि अब कमसेकम त्यो पहिरो नै थाम्ने क्या हुन्छ नि, त्यो काम अहिले गरौँ, जमिन बलियो पछि बनाउला भन्ने पनि हुन्छ। अब निष्कर्षमा के छ भने 2 अध्यक्षमध्ये दुवैका प्रतिवेदन पास हुँदैनन्, 2 अध्यक्षमध्ये एउटा सही एउटा बेठिक प्रमाणित हुन्छ, एउटाले पुरस्कार पाउला, अर्को दण्डित हुनु पर्ला। त्यो अवस्थामा जान सक्ने सामर्थ्य तपाईँ राख्नुहुन्छ कि राख्नु? यस्तो पारित एउटामा आधारित भएर छलफल गर्ने हुबहु कुनै पनि पारित हुँदैन, त्यो परिमार्जित भएर जुन पारित भए पनि हुन्छ। केपी कमलले उहाँको प्रतिवेदन फिर्ता लानु उचित हुन्छ र उहाँले त्यही प्रतिवेदनमाथि उभिएर कुन हटाउनुपर्छ, कुन राख्नुपर्छ, के थप्नुपर्छ, त्यो चिजहरू उहाँले पूरक ढङ्गले चाहिँ त्यही छलफल गर्ने अथवा लिखितै दिने गर्न सक्नुहुन्छ है। प्यारलल अर्को प्रतिवेदन ल्याउनु चाहिँ त्यो राम्रो होइन। त्यसो हुँदा ओलीको प्रतिवेदन फिर्ता हुनु पर्यो, त्यसो उहाँले फिर्ता गर्ने र उहाँ नगर्ने। सुन्नुहोस् न, प्रचण्ड एउटा अध्यक्ष त ल्याउनु परेन। अब त्यहाँ त्यस पछाडि के छ भने उहाँ लगायत हामी सबैले त्यहाँ चाहिँ प्रचण्डको प्रतिवेदन भन्ने भएन नि त। त्यो त उहाँका प्रतिवेदन केही अनावश्यक कुरा छन् भने, केही आरोप पत्र छन् भने त्यसलाई हटाइदिउँ नि त, यो तपाईँ हटाउनुहोस् भन्ने होइन। देशभर पुगेको छ बुकलेटका हिसाबमा पुगेको छ त के त, त्यो त महाधिवेशनमा त हामीले दस्तावेजै देशभरि छलफल गर्छौँ, तर महाधिवेशन त हामी पर्याप्त परिमार्जन गरेर पारित गर्छौँ नि। संसारभरिमै त्यो चलन छ नि त, त्यो त प्रस्तावको रूपमा त जे पनि जान सक्छ, तर पारित नगरुन्जेल त्यो पार्टीको दस्तावेज त भएन नि। त्यसैले त्यो प्रस्तावमाथि छलफल गरेर आवश्यक चिज हटाएर आवश्यक थपेर परिमार्जन गरेर पारित गर्ने, त्यस पछाडि अगाडि जाने। अब एउटाले चाहिँ एउटा गर्यो, त्यसपछि फेरि त्यसमाथि अर्को प्रतिवेदन, फेरि अब अर्कोले प्रतिवेदन वामदेवले ल्याउनु होला, झलनाथले ल्याउनु होला, माधव नेपालले, अब सबै प्रतिवेदन छलफल साध्य हुन्छ। अब ल्याउने हो भने के हुन्छ भने अब अन्तिममा गएर फेरि के हुन्छ, एउटा परिमार्जनसहित पारित हुन्छ, एउटा चाहिँ रिजेक्ट हुन्छ। रिजेक्ट भएकाहरूले अर्को पार्टी खोल्ला नि। अब त्यो त हेर्नुहोस् के हुन्छ भने अहिले हाम्रो पार्टीभित्र त्यो ग्राउन्ड छैन अहिले, किन पार्टी खोल्नको लागि एक त कसैले अब यो धम्की सम्कीका कुरा होलान्, अर्को पार्टी बनाएर फेरि चाहिँ के भने सुरुवात गरेर फेरि यहाँसम्म ल्याउने कुनै तागत कसैको होला जस्तो मलाई लाग्दैन। एक अब सानो गुट रुँगेर बस्ने हो भने त कुटी रुँगेर जल्लु जहाँ बसे पनि भइहाल्यो, किन त्यो गरिरहनु। तेस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब यो पार्टी साँच्चै फुटाउनै नै खोज्दैन, कोही नेताहरू चाहिँ त्यसो खोज्ने हो भने के अरे त्यो त संवैधानिक प्रक्रिया छ, 40% पुग्नुपर्छ उयोतिर। अध्यादेश ल्याइहाल्छन् नि, अध्यादेश ल्याएर त्यस्तो जाली झेली कुरा गरेर पार्टी फुटाउने चाहिँ के भने जनताले पत्याउँछ त? त्यस्तो कसैले त्यस्तो गर्न चाहनुहुन्छ भित्रबाट भन्ने लाग्दैन। अब तर्साउनलाई त्यस्तो गर्न खोज्या हो भने अब कतिपल्ट तर्सिन्छ मान्छे, धेरैपल्ट तर्सिँदैन। तर कोही हाम्रो नेताहरूले, केपी ओली लगायत कुनै पनि नेताले यो पार्टीमा विग्रह ल्याउने, जनतालाई धोका दिने, राष्ट्रलाई धोका दिने, मुभमेन्टलाई चाहिँ के भन्दाखेरि
अब आफू नेतृत्वमा पुगेको बेला मुभमेन्ट अगाडि बढाउनु सट्टा टुटफुट गराउने त्यो कालो धब्बा कसैले बोक्ला भन्ने मलाई लाग्दैन। हस्, धेरै धेरै धन्यवाद। ल, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेकपाका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री भीम आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।